कुनै पनि राष्ट्रको विकास र प्रगतिका लागि त्यस देशको शैक्षिक जनशक्तिको अवस्थाले ठूलो महत्त्व राख्ने गर्दछ। सबल, सक्षम र दक्ष जनशक्ति बिना देशको विकास असम्भव प्राय नै छ। प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्तिले मात्र राष्ट्र निर्माणमा अतुलनीय योगदान पुर्याउन सक्दछ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने परम्परागत रूपमा प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्तिले आफ्नो बलबुतोमा परम्परागत रूपमै काम गर्दै नआएका भने होइनन्। तत्कालीन सरकारले नेपालमा प्राविधिक र व्यावसायिक शिक्षाको महत्त्वलाई आत्मसात गर्दै संस्थागत रूपमै विक्रम सम्वत 2045 सालमा स्वायत्त संस्थाका रूपमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEPT को स्थापना गरिएको हो। राष्ट्रका लागि आवश्यक पर्ने निम्न, मध्यम र उच्च स्तरका प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्य सहित स्थापित CTEPT-ले हालसम्म छोटो अवधि र लामो अवधिका विभिन्न तालिम तथा कक्षाहरू सञ्चालन गरी लाखौं दक्ष, सबल र सक्षम जनशक्ति उत्पादन गरिसकेको छ। माध्यमिक शिक्षामा मतलब विद्यालयमा, साधारण शिक्षालयमा चाहिँ पढाउने, तर टेक्निकल एजुकेसन होइन, व्यावसायिक शिक्षा, भोकेसनल एजुकेसन। जस्तो उसले चाहिँ कुनै एउटा पर्टिकुलर विषय, जस्तो जुम्लामा पढिरहेछ भने उसले स्याउको बारेमा सामान्य सिप सिकेर स्याउलाई भ्यालु एड गरेर बिजनेस कसरी गर्न सक्छ, एन्टरप्रेन्योरियल स्किल्स, सफ्ट स्किल, आफूभन्दा सिनियरलाई कसरी ग्रिटिङ गर्ने, बिजनेस प्लान कसरी बनाउने, व्यावसायिक उन्मुख शिक्षा चाहिँ दिनु पर्यो। हाम्रो अहिले त्यो ल्याकिङ छ। त्यसकारण अनि जस्तो सङ्गीत, स्पोर्ट्स, तपाईँको टुरिज्म होइन, यस्ता कुराहरू चाहिँ साधारण शिक्षामा दिँदा हुन्छ। तर हार्ड कोर जस्तो टेक्निकल एजुकेसन, इन्जिनियरिङ, एग्रिकल्चर, जस्तो यहाँले भनौँ न 9 कक्षाको विद्यार्थी भने जम्मा ऊ 12 वर्षको हुन्छ, 12.5 वर्षको विद्यार्थीलाई खेतमा ट्र्याक्टर जोत, खेत रोप, मकै रोप भनेर लाउँदा त्यसको त्यो एउटा जुन म्याच्युरिटी हुन्छ नि त्यो नै भएको हुँदैन। त्यसकारण हाम्रो भनाइ के भने हार्ड स्किल भनेको चाहिँ 14 वर्षपछि मात्रै दिनुपर्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEPT-ले आफ्नो स्थापनासँगै विभिन्न आङ्गिक शिक्षालयहरू मार्फत TSLC र डिप्लोमाका कक्षाहरू सञ्चालन गरेको थियो। क्रमशः देशलाई आवश्यक पर्ने प्राविधिक जनशक्तिको माग अनुरूप CTEPT-ले विभिन्न नयाँ कार्यक्रमहरू थप्दै अघि बढिरहेको छ। विशेष गरी नेपालको जनस्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा मध्यम खालका CMA, अनमी, ल्याब टेक्निसियन, स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, अप्थामिक साइन्स, रेडियोलोजी लगायतका कोर्सहरूमा आवश्यक पर्ने मध्यम खालका जनशक्ति आवश्यक मात्रामा तयार पारिसकेको छ। यसका अलावा इन्जिनियरिङ क्षेत्र, कृषि, हस्पिटालिटी एन्ड टुरिज्म, फरेस्ट्री, आम्ची आदि क्षेत्रमा आवश्यक मात्रामा प्राविधिक जनशक्ति उत्पादन भइरहेका छन्। त्यसैको परिणामस्वरूप CTEPT-बाट आफ्नो अध्ययन पूरा गरिसकेका र छोटो अवधिका तालिम सम्पन्न गरेका युवा युवतीहरू स्वरोजगार बन्ने र आफै आत्मनिर्भर हुन सक्ने हुनाले पनि यसको पठन पाठन र गुणस्तरीय शिक्षालाई पुष्टि गरिदिएको छ। परिषदले विपन्न तथा दुर्गम क्षेत्रका समुदायलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गर्दै आउनुले पनि यसमा सबैको पहुँच पुगेको देखिन्छ। कुनै पनि मुलुकको विकास हुनु भनेको त्यहाँको नागरिकको समृद्धिलाई ध्यानमा पुर्याउनु पर्ने हो र समृद्धि कहाँबाट आउँछ भन्दा समृद्धि रोजगारीबाट आउँछ। अब त्यो रोजगारी कहाँबाट सिर्जना हुन्छ भन्दा त मान्छेमा जब एउटा काम गर्ने क्षमता अभिवृद्धि गर्नको निम्ति भनेर मुलुकले प्राविधिक शिक्षा मार्फत दिन्छ, त्यतातिर बढी लगानी भएर नागरिकलाई हामीले सक्षम बनाएर रोजगारीतिर लैदिएको भएदेखि हामीले चाहेको जस्तो समृद्धि आउँथ्यो पनि, देखिन्थ्यो पनि। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको केन्द्रीय कार्यालय भक्तपुरमा रहेको छ। परिषदले आफ्नो मातहतका शिक्षण संस्थाहरूका प्रशिक्षकहरूलाई दक्ष तथा सक्षम बनाउनकै लागि आफ्नो हाताभित्रै प्राविधिक प्रशिक्षण प्रतिष्ठान TITI को स्थापना गरी प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। CTEPT-कै मातहतमा रहने गरी देशभर 16वटा पोलिटेक्निक स्कुल निर्माणाधीन अवस्थामा रहेका छन्। CTEPT-ले TSLC र डिप्लोमा तहका लागि छुट्टा छुट्टै टेक्निकल स्कुल मार्फत शिक्षा प्रदान गर्दै आइरहेको छ।
जस अन्तर्गत टिएसएलसीमा आङ्गिक संस्थाहरू 11, साझेदारी संस्था 2, सम्बन्धन प्राप्त गरी निजी स्तरमा सञ्चालित 250, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा 73, सामुदायिक विद्यालयबाट निजी स्तरमा प्राविधिक शिक्षा सञ्चालित गर्ने संस्थाहरू 15 रहेका छन्। टिएसएलसी तर्फ सिटिभिटीले 24,605 जनालाई वार्षिक पढाउन सक्ने क्षमता रहेको छ, जसमध्ये 1230 जना निशुल्क छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। त्यसरी नै डिप्लोमा तहमा सिटिभिटीका विभिन्न 43 वटा पाठ्यक्रमहरू मध्येबाट 434 वटा कार्यक्रम सञ्चालन भइरहेका छन्, जसको भर्ना संख्या 17,360 रहेको छ, जसमा 19 वटा आङ्गिक संस्था, 6 वटा साझेदारी संस्था, 207 वटा निजी स्तरबाट सम्बन्धन प्राप्त संस्था, 29 वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउने गरिएको छ। यसमध्येबाट सिटिभिटीले 1,736 जनालाई निशुल्क छात्रवृत्ति प्रदान गरी अध्ययन अध्यापन गराइरहेको छ। यसै वर्षदेखि अरू धेरै छोटा अवधिका तालिम प्रदान गर्ने संस्थाहरू सिटिभिटीको सम्बन्धनको तयारीमा रहेका छन्। नेपालको श्रम बजारमा एभरेजमा 5 लाख युवाहरू श्रम बजारमा नि आउँछन्, तर अहिलेको नेपालको प्राविधिक तथा व्यावसायिक तालिम र शिक्षा र तालिमको कपासिटी चाहिँ सबै ठाउँको सबै मन्त्रालय सबै गर्दा 1 लाख जति छ भनेपछि त्यहाँ ग्याप चाहिँ छ। तर पनि त्यो हुँदाहुँदै नि कतिपय विषयमा विद्यार्थी पुगिरहेको छैन। त्यसकारण यसले के देखाउँछ भने एकातिर हामीले इन्फर्मेसनहरू चाहिँ सही ठाउँमा पुर्याउन सकिरहेको छैनौँ र अर्कोतिर विद्यार्थी र युवाहरूले यो प्राविधिक शिक्षाको महत्त्व बुझिरहेको छैन। त्यसलाई हामीले स्वीकार्नै पर्छ। यसरी थुप्रै विधा र विषयमा विद्यार्थीहरूलाई प्राविधिक तथा व्यावसायिक ज्ञान र सिप दुवै प्रदान गर्न तल्लीन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले केवल विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र प्रदान नगरी उनीहरूलाई आत्मनिर्भर बन्न सक्ने र जीविकोपार्जन गर्न सक्ने खालको जीवन उपयोगी शिक्षा प्रदान गरिरहेको छ। यसले पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी प्रतिको आम अभिभावक र विद्यार्थीहरूको विश्वास र चाप बढ्दै गइरहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले क्षमतावान, गरिब, जहेन्दार, पिछडिएका समुदायका विद्यार्थीहरूका लागि विभिन्न छात्रवृत्तिको व्यवस्था गरेको छ, जसबाट सिटिभिटीले सञ्चालन गरेको सम्पूर्ण विधा तथा कोर्सहरूमा विद्यार्थीहरू निशुल्क रूपमा अध्ययन अध्यापन गर्न पाइरहेका छन्। सिटिभिटीले सञ्चालन गर्ने छात्रवृत्ति अन्तर्गत सिटिभिटीको सम्बन्धनमा सञ्चालित विभिन्न कलेज तथा इन्स्टिच्युटहरूले प्रत्येक विषयको 40 जना मध्येबाट 4 जनालाई छात्रवृत्ति प्रदान गर्नुपर्ने प्रावधान रहनुले पनि विद्यार्थीहरू छात्रवृत्ति मार्फत निशुल्क रूपमा अध्ययन अध्यापन गरिरहेका छन्। आर्थिक वर्ष 66-67 देखि सुरु गरेका थियौँ र यो आर्थिक वर्षसम्म आउँदा यो कार्यक्रमबाट 4100 विद्यार्थीहरूले डिप्लोमा तहको र केहीले टिएसएलसी कार्यक्रम लाभान्वित भइसकेका छ। त्यो भनेको चाहिँ के छ भने तराईका दलित र मुस्लिम छात्राहरू अनि मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमका पहाडका दलितहरू छात्र दुवै, त्यसपछि अधिराज्यभरको लोपोन्मुख जाति, यो 10 वटा जनजातिको एकदम डिप्राइभ जुन लोपोन्मुख भन्छौँ हामी, इन्डेन्जर्ड 10 वटा जनजातिहरू र चेपाङ, यो वर्गलाई लक्षित गरेर अहिले हामीले यो कार्यक्रम चलाइरहेछौँ। यसको मुख्य उद्देश्य चाहिँ हाम्रो राज्यले नै के भने टिबेट पोलिसी र यो त्रिवर्षीय योजना जुन छ पिरियडिक योजना, त्यसमा नै विपन्न वर्गको पहुँच पुर्याउने, प्राविधिक शिक्षामा बढाउने भावनाले विपन्नको पहुँच बढाउनलाई यस्ता कार्यक्रमहरू हामीले इन्ट्रोड्युस गऱ्यौँ र यो कार्यक्रममा चाहिँ के छ भने हामीले त्यो क्याटेगोरिकल्ली टार्गेटेड प्रोग्राम हो, यो त्यो वर्गले मात्रै पाउँछ र दलित होइन, मैले अघि भने मुस्लिम, लोपोन्मुख जाति, चेपाङ अनि यिनीहरूको लागि छान्ने आधार चाहिँ एसएलसी पास र ती वर्ग मध्येबाट हामीले कम्पिटिसन गराउँछौँ। जस्तो यो साल चाहिँ हामीले 500 जना भूकम्प पीडित परिवार र 800 जना चाहिँ दलित त्यो अरू क्याटेगोरी भनेर 1300 जनालाई गऱ्यौँ र त्यो वर्ग मध्ये नै इन्ट्रान्स दिएर मेरिटको आधारमा हामी लिन्छौँ र यो कार्यक्रम चाहिँ वास्तवमा साह्रै लोकप्रिय छ। त्यो विपन्न वर्गलाई यो वर्ग, किनभने अघि यहाँले भने जस्तो त्यो बुर्का लगाएर हिँड्ने मुस्लिम छात्रा बहिनीहरू एकदम अर्ली म्यारिज हुने होइन,
हामीले उनीहरूको आफ्नो कपासिटी आर्थिक उन्नतिको लागि क्षमता वृद्धि मात्रै गरेनौँ कि यो कार्यक्रमले सामाजिक क्रान्ति पनि भएको छ। यति मात्र होइन, सिटिभिटीले विगत 5 वर्षदेखि मुस्लिम, महिला, पिछडिएका, दलित, आदिवासी, जनजाति, कर्णाली अञ्चलका विद्यार्थीहरूका लागि वार्षिक खान बस्न सहितको निःशुल्क छात्रवृत्ति उपलब्ध गराउँदै आइरहेको छ। यसबाट लाभान्वित बनेका विद्यार्थीहरूको धारणा यस्तो रहेको छ। सरकारले यस्तो राम्रो अपर्च्युनिटी दिएको कारणले गर्दा चाहिँ म चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ नर्सिङ पढ्ने चाहिँ एबल भएको छु होइन। र आज चाहिँ म नर्सिङ पढेर अनि राम्रोसँग पढेर पछि गएर चाहिँ फ्युचरमा चाहिँ अब नर्सिङ भनेको एउटा सेवाको भावमा लिन्छ नि त। पछि गएर म चाहिँ यही प्रोफेसनमा लागेर चाहिँ पछि अरू चाहिँ अब इन्जुर पिपलहरूलाई चाहिँ म सेवा चाहिँ दिनेछु। विभिन्न जातका चाहिँ हामी यस कलेजमा चाहिँ स्कलरसिपमा पढ्न आएका छौँ, जुन चाहिँ हाम्रो सरकारले, नेपाल सरकारले चाहिँ हामी दलित तथा मुस्लिम र लोपोन्मुख जातिलाई चाहिँ यस कलेजमा चाहिँ अध्ययनको लागि चाहिँ पठाउनु भएको छ होइन, जुन चाहिँ हामी स्कलरसिपमा पढेका छौँ। सरकारले चाहिँ हामीलाई धेरै कुरामा सुविधा दिएको छ। हामीले सोचेको पनि थिएनौँ हामी यसरी नर्सिङ पढ्न आइन्छ होला भनेर सोचेको पनि थिएनौँ, तर सरकारले चाहिँ हामीलाई धेरै अपर्च्युनिटी दिएर चाहिँ आज हामी यहाँ नर्सिङ पढ्न आएको छौँ। हाम्रो नेपालमा चाहिँ यो लोपोन्मुख हाम्रो मेचे जाति चाहिँ 10,000 भन्दा कम्ती भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो सरकारले चाहिँ निःशुल्कमा पढाउन के अरे एउटा अपर्च्युनिटी दिएको थियो। त्यही अपर्च्युनिटी पाएको कारणले गर्दाखेरि चाहिँ फर्म खुलेको थाहा भएर मैले फर्म भरेर यहाँ पढ्न आएको हो। अब मलाई चाहिँ नर्सिङ सानैदेखि मन पर्थ्यो, तर घरको आर्थिक स्थिति चाहिँ कमजोर भएको कारणले गर्दा अनि त्यसपछि मैले पढ्न पाएको थिएन, अपर्च्युनिटीहरू नपाएर त्यसपछि यो फर्म खुलेको थाहा पाएपछि मैले फर्म भरेँ अनि नाम निस्क्यो। सरकारको सहयोगबाट म चाहिँ दलित, मुसलमान र लोपोन्मुखबाट हामीलाई स्कलरसिप पाउँदाखेरि मैले पाएको कोटाबाट चाहिँ मैले यहाँनिर पढ्न आएको। हाम्रो मुसलमान कम्युनिटीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि केटीहरूलाई चाहिँ बाहिर बसेर पढ्नु, सायद अगाडि पनि पढ्नलाई चाहिँ दिइँदैन र यसरी चाहिँ हामीलाई नर्सिङ भनेर छुट्टै कुरामा पनि हामीलाई इन्भल्भ चाहिँ गर्नु हुँदैन। गत वैशाख 12 गते देशमा गएको प्रलयकारी भूकम्पले धेरैलाई घरबारविहीन बनायो। कतिले आफ्नो आफन्तहरू गुमाए। भूकम्पबाट विशेष गरी 14वटा जिल्ला निकै प्रभावित बन्यो। यसरी प्रभावित बनेका 14वटा जिल्लाका विद्यार्थीहरूलाई तत्कालै सूचना जारी गरी सिटिभिटीले विभिन्न कोर्समा निःशुल्क रूपमा छात्रवृत्ति सहित करिब 500 जना छात्र छात्रालाई अध्ययन अध्यापन गराइरहेको छ। मध्यस्थ र निजी स्तरको समन्वयकारी भूमिका भनेको मेन चाहिँ हामीले मोनिटरिङ, हामीले नियमित रूपमा मोनिटरिङ गर्छौँ। एटलिस्ट वर्षको एकपटक हरेक स्कुलमा मोनिटरिङ कार्यक्रम हामी सञ्चालन गरेका हुन्छौँ र त्यसको अलावा हामी परीक्षा सञ्चालन गर्न पनि केन्द्र तोक्नु पर्यो, विद्यार्थी परीक्षा लिनु पर्यो, प्र्याक्टिकल लिनु पर्यो, ओजिटी इभ्यालुएसन गर्नु पर्यो। यी प्रक्रियाको माध्यमबाट उनीहरूसँग हामी समन्वयकारी भूमिका खेल्दछौँ। वर्षेनी हामीले 172 जना एडमिसन लिन्छौँ, इनरोल गर्छौँ र अब यो आउने शैक्षिक वर्षबाट रेडियोग्राफी, फिजियोथेरापी, डेन्टल साइन्स, आयुर्वेद यिनीहरूलाई पनि क्रमशः विस्तार गरेर लाने भन्ने सोच छ र त्यही अनुसार पूर्वाधार अगाडि विकास गर्दै लगेको अवस्था छ। हुन त सिटिभिटीका थुप्रै आङ्गिक क्याम्पसहरू सञ्चालनमा रहेका छन् भने देशभरि 16वटा पोलिटेक्निक इन्स्टिच्युट निर्माणाधीन अवस्थामा रहेका छन्। कुनै पठन पाठन गराउनका लागि तयारी अवस्थामा पुगिसकेका छन्। यी पोलिटेक्निक इन्स्टिच्युटको अवधारणा र आवश्यकताका बारेमा सिटिभिटीको धारणा यस्तो रहेको छ। हामीले उहाँहरूले के विषयको तालिम चाहनुहुन्छ, उहाँ बसेकै ठाउँमा कस्ता किसिमका रोजगारीका अवसर छन्, त्यो किसिमको पाठ्यक्रम बनाएर तिनै व्यक्तिहरूलाई फोकस गरेर 1 वर्षसम्मको तालिम उपलब्ध गराउने र उहाँहरू चाहिने कुनै पनि पेसा र व्यवसायमा जाँदाखेरि चाहिने प्रारम्भिक चरणको तालिम उपलब्ध गराएपछि उहाँहरूलाई सिप परीक्षण गर्ने, त्यसपश्चात उहाँहरू रोजगारीमा पनि जान सक्नुहुन्छ र रोजगारीमा नगइकन कोही व्यक्तिहरू अझै इच्छुक भएर माथिल्लो तहको पनि पढ्न चाहनुहुन्छ भने हाम्रो अहिलेको प्राविधिक शिक्षालय सिस्टममा जुन हामी टेक्निकल एसएलसी भनेर भनेका छौँ त्यहाँ ल्याएर पनि पढाउन सकिन्छ भनेपछि एकचोटि बाटो बिराएर अथवा स्कुल छोडिसकेका विद्यार्थीहरूलाई नै मुख्य टार्गेट गरेर अहिले यो पोलिटेक्निक भन्ने कार्यक्रम आएको हो। पोलिटेक्निकको अर्थ विभिन्न विधाहरूमा
हामीले विभिन्न किसिमका कार्यक्रमहरू बनाएर हाम्रो नागरिकहरूलाई चाहिँ नि सक्षम बनाउने कार्यक्रम भएको हुनाले यो कार्यक्रम अहिले भौगोलिक रूपमा चाहिँ नि वितरण गर्दाखेरि 7 प्रदेश बनाइएको हुँदा 7 प्रदेशमा एउटा बनाउने कि भनेर हामीले यी वर्गहरूलाई नै फोकस गरेर यो कार्यक्रम आएको हो र यो कार्यक्रम नितान्त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको कार्यक्षेत्र सोच अनुसार नै नेपाल सरकारले लिएर आएको भनेर सिटिभिटीले सञ्चालन गरेका थुप्रै प्राविधिक तथा व्यावसायिक तालिमका कोर्सहरू मध्येको एक उत्कृष्ट कोर्स हो हस्पिटालिटी म्यानेजमेन्ट। विद्यार्थीहरूलाई छोटो अवधिमा तालिम लिएर स्वरोजगार बन्न सकुन् र लामो अवधिका कोर्स पूरा गरेर सफल उद्यमी बन्न सकुन् भन्ने उद्देश्यका साथ यो कोर्स अगाडि बढाइएको हो। यसको ज्वलन्त उदाहरणका रूपमा पोखराको पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टलाई लिन सकिन्छ। पर्यटकीय सहर पोखरामा रहेको यस कलेजले विद्यार्थीहरूलाई हस्पिटालिटी सम्बन्धी विभिन्न तालिम दिनुको साथै स्वरोजगार र आत्मनिर्भर बन्ने शिक्षा प्रदान गरिरहेको छ। हाम्रो इस्टाब्लिस कालदेखि हामीले अघिल्लो वर्षसम्म मात्रै छोटो अवधिको तालिमहरू मात्रै प्रदान गरेका थियौँ हस्पिटालिटी रिलेटेड, जस अन्तर्गत कुकिङ, बेकिङ, वेटर वेट्रेस, हाउसकिपिङ, फ्रन्ट, बार, त्यसै गरी ट्राभल टिकेटिङ जस्ता छोटो अवधिको तालिमहरू सञ्चालन गरेका थियौँ र अघिल्लो वर्षदेखि हामीले 3 वर्षे डिप्लोमा इन होटल म्यानेजमेन्ट कोर्स सञ्चालन गऱ्यौँ र आगामी वर्षदेखि 15 महिने कुलिनरी आर्ट TSLC पनि सञ्चालन गर्ने तर्खरमा छौँ। यस सिटिभिटी मार्फत 3 महिने कोर्स अर्थात् 90 घन्टे कोर्सको लागि लेभल 1 मा अध्ययनरत छु र यस संस्थाबाट मैले आफूलाई आवश्यक पर्ने रोजगारमूलक सिप अर्थात् कुक सिकेर स्वदेशमै आफ्नो साधारण सानोतिनो रेस्टुरेन्ट खोलेर कुक सम्बन्धी ज्ञान मार्फत काम गरेर देखाउनको लागि नै यसमा अध्ययनरत छु र यहाँको वातावरणमा म धेरै नै खुसी छु, किनकि यहाँ हामीले राम्रो वातावरणमा अनुशासित रूपमा चाहिँ ज्ञान हासिल गरेर भविष्यमै सक्षम एक कुशल कार्य गरेर देखाउनेको लागि हामी आएका छौँ र म धेरै खुसी छु र आशावादी छु कि म 3 महिने कोर्स पुरा गरेर र केही आफ्नो कार्य गरेर स्वदेशमै रोजगारीमूलक काम गरेर देखाउन सक्षम भइरहेको छ। हामी कमर्सियल कुकिङको क्लास लिइरहेका छौँ र यसमा हामीले कन्टिनेन्टल, चाइनिज, इन्डियन र नेपाली पनि थोरै समावेश गरिएको छ र म आफूलाई एकदम भाग्यशाली ठान्छु कि मलाई यत्रो मान्छेहरूको बिचमा सेलेक्ट गरिदिनु भयो अनि म यहाँबाट पाएको ज्ञानहरू म आफ्नै एउटा व्यवसाय खोल्न चाहन्छु। थप यो कोर्स पछि पनि अन्य अरू कोर्स लिएर आफ्नो त्यो कोर्स पछि आफ्नो ओन बिजनेस ओपन गर्न चाहन्छु। हुन त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले आफ्ना आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त कलेजहरू मार्फत विभिन्न छोटो अवधिका तथा डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमा पनि विभिन्न दातृ निकायसँगको सहकार्यमा सञ्चालित 3 महिने कोर्स हुन् वा 9 महिने कोर्स नै किन नहुन्, सबैमा सहभागीलाई सिपयुक्त बनाउन सिटिभिटी लागि परेको छ। मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ लगायतका इन्जिनियरिङका कोर्सहरू पनि सिटिभिटीले विद्यार्थीलाई प्रदान गरिरहेको छ। यो पनौती प्राविधिक शिक्षालाई चाहिँ खास गरी यसमा चाहिँ 2 किसिमको टेक्निकल एजुकेसन र अर्को सर्ट टर्म ट्रेनिङ हामीहरू सञ्चालन गरेका छौँ। लङ टर्म अन्तर्गत चाहिँ अटोमोबाइल विषयमा 29 महिने कोर्स चाहिँ 10 बजेदेखि 5 बजेसम्म सञ्चालन हुन्छ भने त्यसको अलावा बिहानको समयमा चाहिँ हामीहरूले विभिन्न सिपमूलक खाले चाहिँ सर्ट टर्महरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यहाँ आएर मलाई त्यस्तो अप्ठ्यारो फिल चाहिँ भएको छैन होइन। फिजिकल वर्कहरूमा चाहिँ अरू साथीहरूभन्दा अलिकति बोइज एन्ड जेन्ट्समा चाहिँ फिजिकल वर्कमा चाहिँ अलिकति म अरू साथीहरूभन्दा ढिला हुन्छु, तर काम गर्ने इन्भाइरोमेन्टहरू यहाँ सबै राम्रो छ। सबै साथीभाइहरूले हरेकले अप्ठ्यारो भएको ठाउँहरू पनि हेल्प गरेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ लेडिज एन्ड बोइजमा चाहिँ कुनै पनि डिफ्रेन्स छैन। जेन्ट्सले गर्न सक्ने काम चाहिँ लेडिजले पनि गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ यहाँ ट्रेनिङमा आएकोदेखि चाहिँ प्रुफ भइरहेछ। यी सबै कुराको व्यवस्थापन गर्नका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा छुट्टै परीक्षा नियन्त्रण कार्यालय रहेको छ,
जसले समयमा नै परीक्षा लिनेदेखि लिएर त्यसको नतिजा सार्वजनिक गर्ने गर्दै आइरहेको छ। त्यसरी नै छोटो अवधिका तालिमहरूको हकमा स्किल टेस्ट गरेर प्रमाणपत्र प्रदान गर्ने कार्य पनि सिटिभिटीको मातहतमा सिप परीक्षण इकाइले गर्दै आइरहेको छ। सिटिभिटीबाट आङ्गिक र एफिलिएटेड गरेर करिब 600 संस्था र त्यति संस्थाहरूको यो परीक्षालाई व्यवस्थित गर्न भने चान्चुने कुरा छैन। तर सिटिभिटीले काउन्सिलदेखि हेड अफिसले नै यसलाई कसरी परीक्षालाई व्यवस्थित र मर्यादित गर्न सकिन्छ भनेर अहिले हामीले चाहिँ विगतमा हाम्रो यो जति रिजल्ट थियो सफ्टवेयरहरू थिएन, अहिले त्यो सफ्टवेयर डेभलप गर्ने काम भइरहेको छ। त्यो यदि सफ्टवेयर डेभलप हुने बित्तिकै जुन अहिले परीक्षाको यो नतिजा प्रकाशनमा ढिलाइ भइरहेको छ त्यो करिब चाहिँ अहिले 6 महिना लाग्छ भने त्यो सफ्टवेयर डेभलप हुने बित्तिकै करिब 3 महिनाभित्रै सबै नतिजाहरू प्रकाशित र जुन अब यो जर्नल एजुकेसन र प्राविधिक एजुकेसनमा के फरक छ, हाम्रो प्र्याक्टिकली बढी फोकस छ। टिएसएलसीमा अब सिटिभिटीले के सोचिरहेको छ भन्दाखेरि जुन यो केन्द्रबाट हुने जाँचहरू छन्, यो थ्योरीको जाँच, यो थ्योरीको जाँचलाई कम महत्त्व दिएर जुन प्र्याक्टिकल 80% प्र्याक्टिकल छ त्यो जाँचलाई फोकस गर्ने र डिप्लोमाको प्र्याक्टिकलहरू छ। डिप्लोमाको प्र्याक्टिकललाई हामीले बिस्तारै के सोचिरहेका छौँ कि अहिले त्यही भइरहेको छ। तैपनि यो सम्बन्धित जस्तो नर्सिङको छ भने नर्सिङका अरू कलेजका टिचर विज्ञहरूलाई नि त्यो अरू बाहिर जस्तो यहाँको मान्छेलाई नेपालगञ्ज, यहाँको मान्छेलाई पोखरा, विराटनगर र अन्तको मान्छेलाई यहाँ बोलाएर त्यो प्र्याक्टिकलहरूको इक्जामलाई नै अलिक व्यवस्थित गर्ने। हुन त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो कार्य सम्पादनलाई सहज पार्नका लागि विभिन्न शाखा महाशाखाहरू मार्फत काम गर्दै आइरहेको छ। यिनै महाशाखाहरू मध्येको एक हो सूचना तथा अनुसन्धान महाशाखा। परिषदमा हुने गतिविधि र अनुसन्धानात्मक कार्यहरू गर्नकै लागि यस महाशाखाले काम गर्दै आइरहेको छ। यस महाशाखाले परिषदलाई देश तथा विदेशमा चिनाउने र परिषदको साख वृद्धि गर्ने कामका लागि बुकलेट तथा विभिन्न सामग्रीहरू तयार पार्दै आइरहेको छ। सूचना तथा अनुसन्धान महाशाखा भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको रक्त सञ्चार हो। यसले सबै महाशाखाहरूमा चाहिँ सूचनाहरूको सञ्चार गर्छ र त्यहाँबाट भएका समस्याहरू अथवा त्यहाँका को कुराहरू ल्याएर त्यसअनुसार आफ्ना अध्ययनहरू गरेर त्यसको निष्कर्ष पनि सम्बन्धित महाशाखा र सम्बन्धित शिक्षालयहरूमा पुर्याउने काम गर्छ। हामीले स्तर निर्धारणको काम, परीक्षाको काम, पाठ्यक्रमको काम यो सबै चाहिँ नेटवर्किङमा चाहिँ लाने र एउटा क्लिक गर्दा एउटा सामान्य पब्लिकले पनि यस सम्बन्धित सूचनाहरू चाहिँ पाओस् भनेर हामीहरूले त्यो कामहरू गरिरहेका छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी देशलाई आवश्यक पर्ने मध्यम खालको जनशक्ति उत्पादनमा लागि परेको छ। सिपयुक्त जनता समृद्ध नेपाल भन्ने नारासहित आफ्नो लक्ष्य अघि बढिरहेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अझै सफलताको शिखरमा पुगोस्, यही हाम्रो कामना।